यो अन्तरिक्ष हो र म सुवास थेबे लिम्बु ए होइन होइन एकछिन पक्नुहोस् है यो पडकास्ट तपाईँले इयरफोन लगाएर सुन्नुभयो भने राम्रो सुनिनेछ लाउनुभयो रेडी ल ठिक छ यो अन्तरिक्ष हो र म सुवास थेबे लिम्बु यो पडकास्टमा हामी विज्ञान सामाजिक सरोकारका विषय सामाजिक राजनीतिक विषय र काल्पनिक विज्ञान साहित्य सम्बन्धी कुरा गर्नेछौँ यसमा मूलत हामीले वर्तमान परिस्थितिमा भोगिरहेका अनुभव गरिरहेका परिदृश्य र समस्याहरूलाई स्पेक्युलेटिभ फिक्सन अथवा अनुमानमा आधारित विज्ञान साहित्यले भविष्यमा यस्ता समस्याहरूले कस्तो रूप लिन सक्छ भनेर विचार विमर्श गर्नेछौँ ल सुरु गरौँ आजको उडान Old Zaggy. No new messages. Auto creating new message. Please speak now. Hey, what's up? Balgut Bifi Tanaka Montanazona. Yen dear Napate Moku. Jimmy Gupala hair on Tusco hair button, Shinitum Kuku. Alison hair Tusco Shinji. So gonna woe good, they good tap hair. Moshiki Gupa Yagu Tusco hair bala. अछथन हे बुया थन हे लोरी जुगुनी छन्त अनु ये थाकु जुइ थोखोगो थिनि साथा जित लिचो बिउ कछ अन था भा ठीके मास जित न्योसु ति ने गुतो नि गुली तस्ख हे बालको होसिया Message created. Do you want to send it straight away? Ka. Message sent. Your message will be delivered in 6 minutes 30 seconds. अहिले भर्खरै यहाँहरूले सुन्नुभयो मङ्गल ग्रहबाट पहिलो पटक पृथ्वी भ्रमणमा गएकी आफ्नी छोरीलाई एउटा बाबाले पठाएको अडियो मेसेज मानव सभ्यता पृथ्वीभन्दा बाहिर लम्कने निश्चित छ र गैर पृथ्वी बस्तीको सबैभन्दा प्रबल सम्भावना बोकेको स्थान भनेको चन्द्रमा र मङ्गल ग्रह नै हो ढिलो चाँडो मात्र हो पृथ्वीको मानिसले अन्य ग्रह र चन्द्रमाहरूमा बस्ती सुरु गर्नेमा कुनै शङ्का छैन तर के यहाँ सुने जस्तै भविष्यमा नेवारी लगायत नेपाली र विश्वभरि बोलिने आदिवासी भाषाहरू बाँचिरहने सम्भावना छ त अझ भनौँ आदिवासी मात्र नभएर भाषा स्वयंको स्थिति कस्तो रहनेछ अहिले प्रयोग भइरहेको प्रचलित भाषाहरूले कस्तो रूप लिनेछ भाषा संस्कृति अनि चिनारी भनेको परिवर्तनशील कुराहरू हुन् सायद सयौँ वर्षपछि अहिलेको भाषा चिन्नै नसकिने गरी बदलिन्छ कि भाषा एकदमै बृहत् र गहन विषय भएकोले यो एउटा अङ्कमा सबै कुरा समेट्न असम्भव छ त्यसैले हामी यो कार्यक्रममा हाम्रो नेपाली समाज र इतिहास वरिपरिको केही प्रसङ्ग जोडी विश्व भाषा र भविष्य सम्बन्धी कुरा गर्नेछौँ साथै हाम्रो समाजका नेपाली साइन ल्याङ्ग्वेज प्रयोगकर्ताहरूलाई म माफ माग्न चाहन्छु कि यस एपिसोडमा नेपाली साङ्केतिक भाषा सम्बन्धी कुरा गरेका छैनौँ कारण हामीलाई लाग्छ कि यस विषयको लागि छुट्टै एपिसोड चाहिन्छ र समयले साथ दिए भविष्यमा केही रिसर्चपछि एपिसोड बनाउने जमर्को गर्नेछौँ हालको लागि थोरै भए पनि हाम्रो वेबसाइटमा भएको यस एपिसोडको ट्रान्सक्रिप्टले मद्दत गर्ने आशा लिएको छु हाम्रो आकाशगङ्गा अर्थात् मिल्की वेमा
करिब 200 अरब ताराहरू छन्। अनि प्रत्येक ताराहरूलाई कम्तीमा पनि एउटा ग्रहले परिक्रमा गर्छ र प्रत्येक 5 मध्ये एक सूर्य जस्तो ताराको हेबिटेबल जोनमा लगभग पृथ्वीको आयतन बराबरको ग्रह हुन्छन्। सन् 2009 केप्लर टेलिस्कोपको आविष्कार भएर प्रचलनमा आएदेखि हालसम्म 3000 ताराहरूमा करिब 4000 ग्रहहरू पत्ता लागिसकेको अवस्था छ। हाम्रो मिल्की वे ग्यालेक्सीमा मात्रै 40 अरब एक्जोप्लानेटहरू छन् भन्ने अनुमान छ। यी 40 अरबमा पनि हामी मात्रै एक्लो सभ्यता होलाउँ त? त्यसमाथि यो ब्रह्माण्डमा हाम्रो जस्तो ग्यालेक्सीको सङ्ख्या 30 खरब या बेसी छ, अर्थात् अङ्क 3 पछाडि 12 शून्य। मेरो त दिमागले पनि सोच्न सक्दैन यतिका ठुलो ब्रह्माण्डमा अर्को सभ्यता नभेटिनेलाई फर्मी प्याराडक्स पनि भनिन्छ। तर खगोल शास्त्रमा समयको नाप हामीले अन्दाज गरि नसक्नुहुन्छ, अर्थात् 200,000 वर्ष लामो हामी होमोसेपियन्सको सभ्यता यो ब्रह्माण्डको 13.8 अरब आयुको अगाडि नगण्य हुन्छ। त्यसैले हाम्रो जीवनकालमा हामीसँग सम्पर्क हुनु नहुनु भन्ने कुरा अलग कुरा हो, तर यो ब्रह्माण्डमा हामी जस्तै या हामीभन्दा विकसित सभ्यता धेरै हुन सक्छ भन्दा केही फरक नपर्ला। अब कल्पना गर्नुहोस्, 81 पृथ्वीबाट कुनै अर्को सभ्यताले हामीसँग सम्पर्क गर्यो भने उनीहरूसँग के भाषामा सम्पर्क गर्ने होला? म हजुरहरूलाई फेरि पनि केही स्मरण गराउन चाहन्छु भने यो पडकास्टमा हामी साइन्स सँगसँगै साइन्स फिक्सन अनि स्पेकुलेटिभ फिक्सनमा कुरा गर्ने भएकोले आज हामीसँग नभएका प्रविधि अनि हामीलाई थाहा भएको भौतिक विज्ञानभन्दा बाहिरको परिकल्पना पनि गर्नेछौँ। ल अब फेरि परिकल्पनातिर लागौँ। यदि अर्को तारामण्डलबाट कुनै सभ्यता पृथ्वीसम्म आउँछ भने हामी अनुमान गर्न सक्छौँ कि टेक्नोलोजिकली उनीहरू हामीभन्दा धेरै अगाडि छन्, किनकि हामीसँग अहिलेसम्म चन्द्रमामा भन्दा बाहिर अवतरण गरेको कुनै रेकर्ड छैन। इलन मस्कको स्पेस एक्सले मङ्गल ग्रहमा छिट्टै पाइला टेकाउने धेरै सम्भावना छ, तर सौर्यमण्डलभन्दा बाहिर मानवसहितको डिप स्पेस यात्राको लागि न हामीसँग कुनै टेक्नोलोजी छ, न त त्यसको सम्भावना निकट भविष्यमा नै देखिन्छ। हामी अर्को अनुमान के पनि गर्न सक्छौँ भने भाषाको संरचना र अवधारणा बिल्कुलै बेग्लै हुन सके पनि उनीहरूसँग पक्कै पनि प्राकृतिक वस्तुहरूको लागि शब्द या धारणा हुनुपर्छ, जस्तै तारा, आकाश, जुन, उपग्रह, हावा, बादल, पानी, माटो, ढुङ्गा, समय, अङ्क, दूरी, खाना इत्यादि। अझ विज्ञान सम्बन्धी कुरामा त झनै किटान गरेर ती सभ्यतासँग शब्द छन् भनेर अनुमान गर्न सकिन्छ। उदाहरणको लागि यो ब्रह्माण्डमा सबैभन्दा धेरै पाइने तत्त्व हाइड्रोजन र त्यसपछि हिलियम अनि क्रमशः अक्सिजन, कार्बन, नियन, आइरन इत्यादि। हामी भाषाको लागि प्रायः स्वर अनि लिखित र साङ्केतिक माध्यमको प्रयोग गर्छौँ, तर उनीहरूसँग ध्वनिलाई प्रयोग गर्ने तरिका फरक हुनसक्छ। सायद हाम्रो जस्तो भोकल कोड अर्थात् रुद्रघन्टी नहुन सक्छ। सायद उनीहरू ध्वनि र दृश्यभन्दा अर्को आयामबाट भाषा प्रयोग पो गर्छन् कि? ध्वनिमा पनि हाम्रो कानले सीमित फ्रिक्वेन्सी मात्र सुन्न सक्छ, 20 Hz 20,000 Hz। योभन्दा तल या माथिको र यसभित्र पनि उमेर अनुसारको कति फ्रिक्वेन्सीहरू सुन्न सकिँदैन। इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा मानिसले भिजिबल लाइट देख्न सक्छ तर फाल्न सक्दैन। यस स्पेक्ट्रममा भिजिबल लाइटभन्दा थोरै ऊर्जा भएको इन्फ्रारेड, माइक्रोवेभ अनि रेडियो वेभ र धेरै ऊर्जा भएको अल्ट्राभायोलेट, एक्सरे अनि गामारेहरू हामी कुनै औजार बिना पत्ता लाउन सक्दैनौँ। तर केही प्राणीहरूले इभोल्युसनको क्रममा लाइट फाल्ने अनि अरू इलेक्ट्रोम्याग्नेटिक सिग्नल जस्तै अल्ट्राभायोलेट र इन्फ्रारेड प्रयोग गर्ने क्षमता विकास गरेका छन्। सायद ती एलियन सभ्यताले पनि यस्तै क्षमता विकास गरेका पो छन् कि? पक्कै पनि उनीहरूले अङ्ग्रेजी, नेपाली, राई, शेर्पा, नेवारी, मैथिली भाषा त पक्कै बुझ्दैनन्। हामीले पनि उनीहरूको भाषा पक्कै पनि बुझ्दैनौँ। कल्पना गर्नुभयो? ल कल्पना गर्नु भएन भने पनि ठिकै छ। हाम्रो कल्पनालाई सहयोग गर्ने केही साइन्स फिक्सन या विज्ञान आख्यान साहित्यकारको सहयोग लिन त पक्कै सकिन्छ। अमेरिकी साहित्यकार
टेट चेङले सन् 1998 यस्तै परिवेशमा आधारित स्टोरी अफ ए लाइफ नामक लघुकथा प्रकाशित गरे, जसलाई 2016 डेनी भिल्नभले अराइभल नामको चलचित्रमा उतारे। स्पोइलर अलर्ट, यदि तपाईँले अराइभल हेर्नु भएको छैन र हेर्ने विचारमा हुनुहुन्छ भने अबको 3-4 मिनट स्किप गर्नुहोला। यस कथामा पृथ्वीको विभिन्न ठाउँमा एलियनहरूले सेमी सर्कुलर सिप मार्फत सम्पर्क गर्न खोज्छन्। कथाको मुख्य पात्र भाषाविद डाक्टर लुई ब्याङ्क्सले आफ्नो छोरीलाई सम्बोधन गरेर वर्णन गरेको यो कथाले भाषा मात्र नभएर फ्री विल, स्वतन्त्र इच्छा, समयको अवधारणा, अज्ञात कुराको भय जस्ता गहकिला विषयहरूलाई खेलाएको छ। तर आजलाई हामी भाषाको मात्र कुरा गर्नेछौँ। यस आख्यानमा एलियनहरूको भाषा बुझ्न नसकेपछि युएस आर्मीले भाषाविद डाक्टर ब्याङ्क्सको मद्दत लिन्छन्। चेङले यस आख्यानमा हाम्रो मानव सभ्यताले प्राय प्रयोग गर्ने भन्दा बेग्लै किसिमको भाषाको कल्पना गरेका छन्। उनीहरूको भाषामा शब्दको कुनै क्रम नभएको अनि उपवाक्यभित्र उपवाक्यभित्र उपवाक्य भएको र विशेष गरी यी एलियनहरूको समयको अवधारणा नन लिनियर अर्थात् हाम्रो अवधारणा जस्तो भूत वर्तमान भविष्य क्रमशः एउटा सिधा दिशामा नबगेर कुनै दिशा या सबै काल एकैचोटि बग्न सक्ने अवधारणाले उनीहरूको भाषामा पनि त्यही अनुसारको असर गरेको कल्पना गरेका छन्। अध्ययन गर्दै जाँदा डाक्टर ब्याङ्क्सले हेप्टापोड नाम दिएका यी एलियनहरूको भाषा लेखन सेमाग्राम्सहरूको नन लिनियर मिश्रण भएको र बोलिने भाषा परफर्मेटिभ भएको पाउँछन्। Instead of using language to inform, they used language to actualize. यस कथामा चियाङले भाषा र अवधारणाको अन्यश्रित सम्बन्ध देखाएका छन्। Usually, heptapod B affects just my memory. My consciousness crawls along as it did before. एलियन हेप्टापोडको सेमाग्राम भाषामा दखल बढ्दै गएपछि डाक्टर ब्याङ्क्सले त्यो भाषासँगै आउने कन्सेप्ट अवधारणा पनि आफूमा आएको पाउँछन्। जस्तो कि भविष्यमा हुने घटनाको याद र भूत वर्तमान भविष्यको एकैचोटि अनुभव। अर्को भाषामा भन्नुपर्दा यो नयाँ भाषाले डाक्टर ब्याङ्क्सलाई समयलाई हेर्ने नयाँ अवधारणा दिन्छ, जीवनलाई हेर्ने निहाल्ने नौलो अनुभूति दिन्छ। कल्पना गर्नुहोस्, त्यस्तो भाषाको अनुभव कस्तो हुन्थ्यो होला। अब कल्पना अलिक घर नजिकतिर ल्याउँ है। चेङले कल्पना गरे जस्तो नन लिनियर समयको अनुभव गर्न नसके पनि एउटा भाषासँग आउने एक्सपिरियन्स र अनुभूति भने हामी सबैले जानी नजानी अनुभव गरेका छौँ। रोमन सम्राट सार्लेमाङले भनेका थिए रे, टु हेभ अ सेकेन्ड ल्याङ्ग्वेज इज टु हेभ अ सेकेन्ड सोल। हाम्रो देशमा त 123 भन्दा बढी भाषाहरू छन्। अब आफै विचार गर्नुहोस्, हाम्रो समाजमा भाषासँग आउने कति धेरै अनुभूतिहरू अवधारणाहरू रहेछन् त। केही समय अघि मात्र हामीले विश्व मातृभाषा दिवस मनायौँ र युएनले 2019 आदिवासी भाषाको वर्ष भनेर घोषणा पनि गर्यो। तर भाषाको धनी हाम्रो नेपालका धेरै भाषाहरू लोप हुँदैछन् र यदि यही गतिमा लोप हुने हो भने भविष्यका पिँढीले ती लोप भएका भाषाहरूसँग पाउने अनुभूति, विचार अनि जीवन पद्धति गुमाउनेछन्। युनेस्को अनुसार हाल संसारमा लगभग 6,000 भाषा बोलिन्छ
र यसमध्ये 43% भाषालाई इन्डेन्जर्ड भनेर उल्लेख गरिएको छ भने प्रत्येक दुई हप्तामा एउटा भाषा लोप हुने क्रममा छ। हामी चाहिँ पहिला म सानो हुँदा भनौँ न स्कुल जानुभन्दा अगाडि चाहिँ हामी हाम्रो समाजमा चाहिँ हाम्रो लिम्बू समुदाय भएकोले हामी लिम्बू भाषै बोल्थ्यौँ। हाम्रो हजुरआमा हजुरबाउ काका काकी अरू रिलेटिभ्स र गाउँको अरू समाजको मान्छेहरूसँग चाहिँ हामी लिम्बू भाषामै कुरा गर्थ्यौँ। हामीलाई नेपाली भाषा अरू भाषा आउँदैन थियो भन्दैन। हामी चाहिँ सबै कुरा आफ्नै भाषा मार्फतै कम्युनिकेट हुन्थ्यो हाम्रो। अनि बाजेहरूले पनि पहिलाको उहाँहरूको कहानीहरू भन्नुहुन्थ्यो, इतिहासको कुराहरू, उहाँले भोग्नुभएको एक्सपिरियन्सहरू सुनाउनुहुन्थ्यो। तर जब स्कुल सुरु भयो अनि हाम्रो बा नै त्यहाँ स्कुलमा टिचर हुनुभएर चाहिँ त्यो एक खालको त्यो भाषा नीति अब नेपाली भाषा खस नेपाली भाषा भनौँ न त्यो नीति अन्तर्गतको शिक्षा प्रणालीले गर्दाखेरि चाहिँ अरू भाषीलाई चाहिँ त्यो पढ्न गाह्रो हुने अनि त्यो गाह्रो हुने अनि अर्को त पढाइ राम्रो नहुने त्यो भएर चाहिँ बाले के भन्नुहुन्थ्यो भने तिमीहरू अब नेपाली बोल आफ्नो भाषा अब नबोल नेपाली भाषा चाहिँ बोल्न थालेपछि तिमीहरूको पढ्न सजिलो हुन्छ पछि जागिर खान सजिलो हुन्छ अरू मान्छेहरूसँग बोल्नलाई पनि सजिलो हुन्छ भनेर त्यस्तो तरिकाले भन्नुहुन्थ्यो। बा आफै पढ्नुभएको तर पढ्नु भएर पनि त्यस्तरी हामीलाई चाहिँ त्यस्तरी गाइड गर्नुहुन्थ्यो भनौँ न त्यो एक भाषा प्रणालीले चाहिँ एक हिसाबको प्रभाव चाहिँ त्यस्तो खालको थियो। त्यो भएर चाहिँ अगाडिको जेनेरेसनले पनि हामीलाई चाहिँ त्यसरी चाहिँ एक खालको प्रोत्साहन अरू नेपाली भाषा बोल भन्ने खालको प्रोत्साहन गर्नुभयो कि। उहाँ हुनुहुन्थ्यो, मेरो नाम मेख लिम्बू, भिजुअल आर्टिस्ट। काठमाडौँ त्रिपुरेश्वरमा अवस्थित एक कला समूह आर्ट्री नेपालले केही महिना अघि आफ्नै स्टुडियोमा विपरीत सपनाहरू नामक प्रदर्शनी आयोजना गरेको थियो। प्रदर्शनीमा नेपालको सामाजिक राजनीतिक ऐतिहासिक विषयहरूलाई नेपाली कलावृत्तमा प्राय देखिने भन्दा भिन्न रूपमा अन्वेषण अध्ययन गरिएको थियो। यो प्रदर्शनीको थप विवरणको लागि अन्तरिक्षको वेबसाइटमा जान्न सक्नुहुनेछ। यही प्रदर्शनमा कलाकार मेख लिम्बूले भाषाको विषयलाई लिएर हाउ आई फर्गट माई मदर टंग या मैले मेरो मातृभाषा कसरी भुले नामक कला प्रदर्शन गरेका थिए। यस कलामा मेख लिम्बूले मूलत आफूले जन्मै बोलिआएको मातृभाषा कसरी गुमाउनु पर्यो भन्ने प्रसङ्गलाई लिएर काम गर्नुभएको छ। विश्वको अन्य मुलुकमा जस्तै हाम्रो नेपालमा पनि बोलिने भाषाहरू लोपोन्मुख हुनुको मुख्य कारण राजनीतिक या भनौँ आन्तरिक उपनिवेशवाद र विस्तारवाद हुन्। खास गरी पञ्चायती शासनको एक भाषा एक धर्म एक भेष नीतिले नेपाली भाषा र हिन्दू संस्कृति बाहेक अन्य समुदाय आदिवासी जनजाति दलित मधेसी इत्यादिका भाषा संस्कृतिलाई दबाउने र मास्ने काम गरेको अनुभव अहिले पनि धेरै सुन्न पाइन्छ। फेरि कलाकार मेख लिम्बू। कस्तो भने हाम्रो जब पृथ्वीनारायण शाहले एक हिसाबले एकीकरणको नाममा कोलोनाइज गर्यो त्यसपछि अब 104 वर्ष राणाहरूले शासन गर्यो निरङ्कुश शासन त्यसपछि त्यति त्यत्रो हुँदा पनि कति हाम्रो इतिहास अथवा संस्कृति अथवा कति कुराहरू हाम्रो जोगिएर बसेको थियो नि त हाम्रो इन्डिजिनसदेखि लिएर जति पनि राज्यबाट सीमान्तकृत भएको अथवा बहिष्कृत भएको भनौँ न पछाडि पारिएको त्यसको इतिहास चाहिँ यो पञ्चायतकालको यो 30 वर्ष शासनले चाहिँ एजुकेसन एक भाषा एक धर्म एक भेषको मार्फत यति धेरै त्यसले नष्ट गरेको अरू जाति अरू धर्म मान्नेलाई चाहिँ महेन्द्रले चाहिँ शिक्षा नीति मार्फत चाहिँ एक भाषा नीति मार्फत चाहिँ अब एउटै भाषा लागू गरेपछि त हाम्रो त बहुभाषिक बहुधार्मिक बहुजातीय राज्य हो त्यसमा त धेरै असर पर्ने भयो नि त अब धेरै अरू भाषी अरू जाति अरू धर्म मान्नेलाई त त्यसले त एकदमै डिस्क्रिमिनेसन भयो। यो डिस्क्रिमिनेसन विभेद लिम्बू समुदायमा मात्र नभई खस नेपाली बाहेक सम्पूर्ण भाषाहरूप्रति भएको थियो। अघि कलाकार मेख लिम्बूले भन्नुभए चाहिँ संस्थागत रूपमा एउटै भाषालाई मात्र स्थापित गरेपछि सयौँ वर्षदेखि बोल्दै आएका सयौँ आदिवासी भाषाहरू स्वत सीमान्तकृत र लोप हुँदै गए। आफ्नो मातृभाषालाई कुनै स्थान नदिएको आफ्नै राज्यमा धेरै बाबाआमाहरूले आफूले भन्दा राम्रो अनि समान अवसर पाओस् भन्ने आशाले नेपाली मात्र बोल्न सिकाए। समानता र अवसर भाषासँग कति जोडिएको हुन्छ भनेर यी दुर्भाग्यपूर्ण घटनाक्रमहरूले देखाउँछ। अझ भनौँ नेपालमा मात्र नभई संसारको सबै उपनिवेशवादीहरूले आदिवासीहरूको भाषालाई मारेर शासन चलाएको देखिन्छ।
केही उदाहरणमध्ये दक्षिण अमेरिकामा स्पेनिस र पोर्चुगिज उपनिवेशको हावी, अफ्रिकी महाद्वीपमा विभिन्न कालखण्डमा विभिन्न उपनिवेशीहरूले आफ्नो भाषालाई सबैभन्दा माथि र स्थानीय आदिवासीको भाषालाई सबैभन्दा तल राखी पद्धतिबद्ध ढङ्गले नाश गरेको र उत्तरी अमेरिकामा नेटिभ अमेरिकनहरूको भाषा संस्कृतिको युरोपबाट गएका उपनिवेशवादीहरूबाट निर्मम विभेद। I just wish my dad would have taught me more. It seems like he quit speaking. Him and my uncle can speak it really well, but they never really taught us because when they were growing up, they weren't supposed to speak it. It was forbidden. They went to Catholic boarding schools. They got into trouble for speaking their language. So, you know, for them it was important to learn English and learn it well. And so they didn't really teach us, and that's where it was kind of lost in that generation because, you know, it was learn English. You got to learn how to communicate in the white world, and that was more important. That was more of the emphasis, where now we're going back to learning Hidatsa and making that number one, and that's being taught in school. Waha hununthyo Shasta Mandan. Uni America ko North Dakota ra South Dakota ka Hidatsa janjati ko pachilo pusta hun. कति ठाउँमा धेरै भाषामासी होलान्, कतिमा थोरै, तर समस्या सबै सीमान्तकृत समूहहरूको लगभग उस्तै देखिन्छ। समय परिवर्तनशील छ। आजको युगमा पहिले जस्तै उपनिवेश अनि दासता जस्ता कुराहरू त्यति सजिलै हुन पाउँदैन। त्यसो भनिरहँदा अहिलेको न्यू वर्ल्ड अर्डरलाई चटक्कै बढारी पठाउन भने मिल्दैन, जसको लागि अर्को छुट्टै एपिसोड चाहिन्छ। जे होस्, नेपालमा जस्तै अरू ठाउँमा पनि सीमान्तकृत समुदायहरूको भाषा जोगाउने सङ्घर्ष करिब करिब उस्ता उस्तै छ। प्रजातन्त्र अनि स्वाधीनता कायम भएपछि पछिल्लो समयमा विश्वव्यापी रूपमा आदिवासी र अल्पसङ्ख्यकहरू लागि परेका छन्। अनि नेटिभ अमेरिकनको कन्टेक्स्टमा जस्ट मैले योगको बुधबार मात्रै मेरो पिएचडी विद्यार्थीसँग बसेर कुरा गरेको थिएँ, र ऊ विद्यार्थी चाहिँ चेरोकी चाहिँ कम्युनिटी चेरोकी नेटिभ अमेरिकन हो होइन, उनीहरूको चाहिँ के त भाषा पुरानै हरायो क्या, तर एक दुईजना मान्छेहरू चाहिँ उनीहरूको बाजेहरू बजुहरू चाहिँ जान्दथे रहेछ, त्यसलाई चाहिँ उनीहरूले चाहिँ डकुमेन्ट गरेर त्यसलाई चाहिँ बच्चा बच्चीहरूसँग चाहिँ के त पढ्न सिक्न लगाएर अहिले बल्लै उनीहरू टिचरहरू क्रिएट गरेको रहेछन्। र उनीहरूको अहिले रिजर्भेसनमा अथवा उनीहरूको अहिले चाहिँ स्पेसहरूमा उनीहरूको त्यो ठाउँहरूमा चाहिँ अहिले बच्चाहरू चाहिँ के त स्कुलमा फर्मली पढाउन थालेछन्, अहिले कम्युनिकेट गर्न सक्छ अरे क्या। अनि यस्तो अनौठो भएको छ अरे कि बिचको जेनेरेसन जान्ने नजान्ने बाजे बजु बोल्ने होइन, अहिले नयाँ बच्चा बच्चीहरू चाहिँ के त उनीहरूको भाषा बोल्छ अरे के अहिले। अनि मैले अब त्यही तपाईँको थ्योरी भनौँ न इमेजिनेसन होइन क्रिटिकल इमेजिनेसन कसरी बोल्छ होला क्या, उनीहरूले बोलेको पहिलेको र अहिलेकोमा कति फरक होला। इभन कि हाम्रो याक्थुङहरूको चाहिँ बोल्ने कुरा त तुरिएको छैन नि, एन्डिङ भएको छ नि, र पनि 21st century पर्सपेक्टिभमा 21st century पर्सपेक्टिभबाट याक्थुङ भाषालाई स्टडी गरियो भने लेट 20th century पनि कता कता के हुन्छ कि मोरलेस हामी उस्तै उस्तै छौँ, तर गभर्मेन्टले उनीहरूलाई मोर प्रिभिलेज दिएको छ, धेरै उनीहरूको चाहिँ बेनिफिट्सहरू छ होइन, तर नेपालकोमा त एउटा चक पनि किनिदिँदैन होइन, एउटा डस्टर पनि किनिदिँदैन होइन, टिचरको ट्रेनिङ र टिचरको तलबको कुरा त अब केही नगरौँ न। त्यसले गर्दाखेरि धेरै कुराहरू फरक छन्, तर ल्याङ्ग्वेज लर्निङ कन्सेप्टमा चाहिँ मलाई आसामको लिम्बूहरू र यता नेटिभ अमेरिकनहरूको स्थिति उस्तै उस्तै होला, अथवा नागाल्यान्डको याक्थुङहरूको र यता हाम्रो चेरुकीहरूको अथवा नेटिभ अमेरिकनको स्थिति उस्तै उस्तै होला। उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर मारहङ खवाङ लिम्बू। उहाँ अमेरिकाको मिसिगन स्टेट युनिभर्सिटीको डिपार्टमेन्ट अफ राइटिङ रेटोरिक्स एन्ड अमेरिकन कल्चर्समा अध्यापन गराउनुहुन्छ। डिजिटल रेटोरिक्स अनि ग्लोबल लिटरेसिज, ग्लोबल इन्डिजिनस रेटोरिक्स, साउथ एसियन किराँत याक्थुङ रेटोरिक्स उहाँको हालको रिसर्च इन्ट्रेस्टका विषयहरू हुन्। प्रोफेसर लिम्बूले गत वर्ष आदिवासी जनजातिको भाषा र जीवनशैलीलाई लिएर एउटा निबन्ध लेख्नुभएको थियो। उहाँ तर्क गर्नुहुन्छ, सबैभन्दा पहिले वर्षौँदेखि संस्थागत रूपमा लादिएको चिनारीलाई आफ्नो स्थान, समय र मस्तिष्कबाट अलग्याउनु, दोस्रो आफ्नो भाषा, संस्कृति अनि जीवन पद्धतिसँग पुनः सम्बन्ध बढाउनु या अभ्यास गर्नु,
र तेस्रो 21 औं शताब्दीको यो विश्वव्यापी डिजिटल सञ्जाललाई ध्यानमा राखी आफ्नो भाषा सभ्यतालाई समय अनुकूल अध्ययन समीक्षा र रचना गर्नु। यसमा चाहिँ यो खस आर्यनहरूले हाम्रो दिमागलाई, हाम्रो बडीलाई, हाम्रो भोइसलाई, हाम्रो स्पेसलाई, हाम्रो प्लेसलाई चाहिँ एउटा कोलोनाइज गरेको छ नि। एकैछिन पर्खौँ है, यहाँ खस आर्य भनेर सबै खस आर्यलाई समेट्न खोजिएको हो? एलिट खस आर्यहरू मात्र हो, दुखी गरी खस आर्यहरू त हामी जस्तै पनि छन्। स्मरण रहोस्, हामीले खस आर्यको कुरा गर्दा एलिट खस आर्य वर्गको अथवा राजनीतिक अनि सामाजिक स्रोत साधनमाथि पहुँच भएका जसले वर्षौँदेखि हिन्दू धर्म अनि जातको नाममा अरू भाषा संस्कृतिलाई दबाउँदै आएका, जसले चाकरी र झोलेवादलाई संस्थागत गरेर आदिवासी, जनजाति, मधेसी, दलित, महिला अनि मुस्लिम समुदायको प्रतिनिधित्वलाई स्थान नदिएको वर्गलाई सम्बोधन गरिएको हो। समय र परिस्थिति केही फेरिएको छ, तर तिनै वर्गका सन्तानहरू आजको दिनमा पनि उच्च ओहदा र राजनीतिक सामाजिक लाभ लिइरहेको अवस्थाको श्रेय भने ती विभेदकारी नीति प्रथा र ती प्रथा अवलम्बन गर्ने एलिट वर्गलाई जान्छ। अनि अर्को कुरा, हुन त मैले यहाँ स्पष्टीकरण दिन जरुरी नभए पनि म यो जानकारी र अनुरोध गर्छु कि जनजातीय आदिवासी अनि अल्पसङ्ख्यक भाषीहरू सबैको सङ्घर्ष उस्ता उस्तै भएको र सबै 123 भन्दा बढी भाषाको उदाहरण दिन सम्भव नभएको हुँदा यस कार्यक्रममा उल्लेखित भाषाहरूलाई सयौँ मध्येको केही उदाहरणको रूपमा लिइदिनु हुन अनुरोध गर्दछु। फेरि डाक्टर लिम्बू। अथवा इन्डियाले याक्थुङहरूको भूमिमा याक्थुङहरूको चाहिँ आइडेन्टिटी, स्पेस, प्लेस र मरि बडी र माइन्डलाई एउटा चाहिँ कोलोनाइज गरेको छ भने त्यसलाई चाहिँ हामीले डिलिङ गरिदिनुपर्छ, त्यसलाई अनलर्न गर्नुपर्छ, त्यसलाई डिलर्न गर्नुपर्छ र हामीले के त रिलिङ गर्नु पऱ्यो। के गर्नु पऱ्यो भनेदेखि हाम्रो सावा याथाङ कल्चर, सुसुवा लिलिम याक्थुङ कल्चरलाई चाहिँ हामीले रिलिङ गर्नु पऱ्यो, थिबोङ याक्थुङ कल्चरलाई, सिभिलाइजेसनलाई हामीले रिलिङ गर्नु पऱ्यो, याक्थुङ सुहाङ हाम्रो कल्चरलाई, हिस्ट्रीलाई, आइडेन्टिटीलाई, स्पेसलाई हामीले चाहिँ कता रिलिङ गर्नु पऱ्यो चाहिँ भन्ने कुरा हो। अब हामीले चाहिँ के गर्नु पऱ्यो, रिलिङमै हामीले आफ्नो भाषा, साहित्य, संस्कृति पढ्दै आउनु पऱ्यो र धेरै हदसम्म हामीले हाम्रो हिस्ट्रीलाई धेरै रिलिङ गरिसकेको स्थिति छ। हामी अहिलेको 21st सेन्चुरीको याक्थुङहरूले योभन्दा पहिलेको हाम्रो हिस्ट्रीलाई र हाम्रो पछाडिको हाम्रो डिस्टेन्ट फ्युचर जेनेरेसनलाई चाहिँ कसरी लिङ्क गर्ने र हामी त्यसमा चाहिँ ब्रिजिङ, एउटा ब्रिजको काम चाहिँ कसरी गर्ने भन्ने कुरा गर्छु। विशेष गरी 2045 सालको जनआन्दोलनपछि भाषा सम्बन्धी धेरै चर्चा, बहस अनि संरक्षणका कामहरू भए र डाक्टर लिम्बुले भन्नुभयो जस्तै रिलिङ्क गर्ने कामहरू जनआन्दोलनपछि मात्रै सक्रिय रूपमा हुन सकेको हो। तर लोपोन्मुख हुनु या भनौँ रिलिङ्क गर्न अवसर नपाउनुमा राजनीतिक मुख्य भए पनि अरू कारण नभएका भने होइनन्। अन्तर्जातीय विवाह, बसाइ सराई, जनसङ्ख्यामा रास आउनु आदि केही कारणहरूमा पर्छन्। I speak one language basically, I speak English. I did French in school up until GCSE level, and I started learning to speak Nepali about 4 years ago. Hello, my name's Tara Mananda. I'm a documentary filmmaker based in London. My mother is English, she's from Manchester, and my father is Nepalese. He was born and raised in Kathmandu. Belaiti ama ra Nepali baba ki chhori, London basi filmmaker तारामानन्दर केही वर्ष यता नेपाली भाषा सिक्दै हुनुहुन्छ। तारामानन्दरको प्रसङ्गमा उनलाई नेपाली नेवारी भाषा नजान्नुमा परिस्थिति र स्थान फरक भए पनि समानता र अवसरसँग सम्बन्ध भएको विचार उहाँ राख्नुहुन्छ। I think there was an element of that he thought it might have been disadvantageous to us to know it might have been confusing for us to take on a second language, and also it might have made us feel like more outsiders in a way, or more different in a way. And I think they were already, both my parents were very conscious of that already, that obviously being
you know, like a mixed race family in the 80s and 90s. They didn't want to do anything which would like increase our visibility in terms of our difference. So I think there was an element of that. I think that my dad, the kind of racism that he experienced in the 70s, which I've heard about, and the kind of the way he slotted into the culture here, and, you know, sometimes that was difficult, like he didn't get opportunities at work, he didn't get promoted in the same way that his peers did. And I think that whole experience made him want to suppress his culture a little bit, or made him feel like that was necessary to do. And I think that in a way that's part of why I've been wanted to reconnect to the language, because I feel like that's part of him that maybe he couldn't like bring forward, or he had to suppress or repress a little bit in order to fit in order to be anglicised and English, in order to help us fit in. And I think that in a way is more why I've wanted to reconnect with the culture and with the language, is to kind of, because I feel like I missed out, you know. अघि केही समय अघि भने जस्तै भाषा लोप भए त्यससँग आउने अनुभूति, विचार अनि जीवन पद्धति पनि लोप हुने छन्। भाषा किन जोगाउने भनेर धेरै कारणहरू छन्। यस सिलसिलामा तारालाई सोधेका थियौ, तपाईँलाई नेपाली वा नेवारी बोल्न आए हुन्थ्यो जस्तो लाग्छ, या भनौँ तपाईँलाई नेवारी नेपाली बोल्न आएको भए के फरक हुन्थ्यो? Definitely, I think I'm trying to include the question in my answer, I've just realised I haven't done that. I wish that I knew more Nepali. I wish that I'd learnt when I was younger. I wish that I knew how to speak Nepali and Newari language. I remember having this conversation with a friend last year about how I felt sometimes that I'd been programmed in the wrong language, and I experienced the world through the wrong paradigm, or through the wrong window in a way. And I think access to Nepali and Newari language would have given me access to the culture in a way that I haven't had and that I'd like to have. I do think that language frames the way you see the world, and I think that I kind of wish that I could see the world through Nepali or Newari language in the way that some of, like, that my dad does, or that some of my ancestors have. Tarale bhane jai bhashale sansar lai herne euta farak drishtikon dincha, afno purkhaharu ko drishtikon sanga najik puryauncha. Yeta Dr. Limbu matribhasha jane athawa Limbu bhasha jane para purva kal dekhi nai पुर्खाहरूले चलाउँदै आएको मुन्धुम जानिने अथवा आफ्नो संस्कार जानिने र त्यसले इङ्गित गरेको सामाजिक मूल्य मान्यताले वैकल्पिक समाजको परिकल्पना गर्न सकिने तर्क गर्नुहुन्छ। ल्याङ्ग्वेज किन चाहियो भने कि याथुङ भाषा सिकेपछि मुन्धुम जानेपछि मुन्धुममा कतिको डेमोक्रेटिक र कतिको चाहिँ तपाईँको एउटा बेस्ट समाजको कन्स्ट्रक्सन मुन्धुमले गरेको भन्ने थाहा हुन्छ। तर तपाईँ हिन्दूमा जानुभयो भने तपाईँ कृष्णले दही चोरेर खाने, कृष्णले चाहिँ कुतातिर चाहिँ मामा मार्ने होइन, अनि बुढा र बुढीको कुरा हुँदाखेरि चाहिँ अब राम चाहिँ अब को केटीसँग लसपस गर्छ मतलब छैन, सीतालाई चाहिँ आगोमा जलाउनु पर्ने, त्यस्तो खालको बेरियरहरू प्रब्लम केबाट आउँछ भने कि ल्याङ्ग्वेज र कल्चरबाट आउँछ। र त्यसले गर्दाखेरि के हुन्छ भने हामीले चाहिँ त्यस्तो खालको अल्टरनेटिभ ल्याङ्ग्वेज, अल्टरनेटिभ चाहिँ तपाईँ समाजको आवश्यक पर्छ। प्रत्येक भाषाको आफ्नै छुट्टै संरचना हुन्छ। अझ भनौँ, भाषाले दृष्टिकोण मात्र नभए हामीले सोच्ने तरिकामा पनि असर गर्छ भनेर धेरै पहिलेदेखि बहस हुँदै आएको विषय हो। कग्निटिभ साइन्टिस्ट प्रोफेसर लेरा बोरोजेट्स्कीले हामीले बोल्ने भाषाले हाम्रो सोच्ने तरिकालाई कसरी असर गर्छ
भनेर एउटा रोचक उदाहरण दिनुहुन्छ. I'll start with an example from an Aboriginal community in Australia that I had a chance to work with. These are the Kuktaiyer people. They live in Pomporau at the very west edge of Cape York. And what's cool about Kuktaiyer is in Kuktaiyer, they don't use words like left and right. And instead, everything is in cardinal directions, north, south, east, and west. And when I say everything, I really mean everything. You would say something like, oh, there's an ant on your southwest leg. Or move your cup to the north-northeast a little bit. In fact, the way that you say hello in Kuktaiyer is you say, which way are you going? And the answer should be north-northeast in the far distance. How about you? So imagine as you're walking around your day, every person you greet, you have to report your heading direction. That would actually get you oriented pretty fast, right? Because you literally couldn't get past hello. If you didn't know which way you were going. In fact, people who speak languages like this stay oriented really, really well. They stay oriented better than we used to think humans could. We used to think that humans were worse than other creatures because some biological excuse, oh, we don't have magnets in our beaks or in our scales. No, if your language and your culture trains you to do it, actually, you can do it. There are humans around the world who stay oriented really well. दायाँ बायाँको सट्टा उत्तर दक्षिण पूर्व पश्चिम प्रयोग गर्ने सुन्दा हामीलाई अचम्म लाग्छ. त्यसमाथि अभिवादन नै कुन दिशामा जाँदैछौ र जवाफमा म उत्तर उत्तर पूर्व तिमी चाहिँ. मैले पहिलोचोटि डाक्टर बोरोदित्सकीको यो लेक्चर सुन्दा अचम्म लाग्यो अनि बुझ्दै जाँदा साह्रै रोचक हुन पनि हो. प्रत्येक बटुवासँग दिशाबारे जानकारी साटासाटो हुँदा आफूलाई म कुन ठाउँमा छु र कहाँ जाँदैछु भन्ने कुरा थाहा पाउन अवश्य सजिलो हुन्छ. डाक्टर बोरोदित्सकीले दिनुभएको जस्तै उदाहरण हाम्रो मातृभाषाहरूमा पनि पक्कै हुनुपर्छ. यदि तपाईँलाई आफ्नो मातृभाषामा यस्तै खालको केही उदाहरण थाहा भए इमेल गरी पठाउनुहोला. हामी अर्को अङ्कमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ. भाषा किन जोगाउने भनेर यसै गरी मेख लिम्बू थप्नुहुन्छ. आफ्नो भाषा जोगाउनु चाहिँ किन इम्पोर्टेन्ट छ भनेदेखि अझ स्पेसल्ली हाम्रो इन्डिजिनसहरूको चाहिँ हरेक कुरा श्रुति परम्परामा आधारित छ अथवा के भन्छ यो भनेरै एउटादेखि अर्को के भन्छ जेनेरेसनलाई चाहिँ सुनाउँदै भन्दै जाने त्यसरी नलेजहरू पास गर्दै जाने स्किलहरू पास गर्दै जाने आफ्नो हिस्ट्रीहरू पास गर्दै जाने आफ्नो एक्सपिरियन्सहरू पास गर्दै जाने थियो होइन. अनि बिचमा चाहिँ अब त्यो एक खालको एक भाषा नीतिले चाहिँ त्यसलाई ब्रेक गरेर त्यो आफ्नो कुरासँग डिट्याच गर्दै लगेको छ. अनि त्यो आफ्नो आफ्नो इतिहास अथवा हामी आफै नै त्यो यस्तो भाषासँग एकदमै त्यो आफ्नो मुन्दुमै अथवा आफ्नो इतिहास आफ्नो कल्चरै त्यसरी आफ्नो म्युजिकै त्यसरी रिलेट भएको हिसाबले पनि आफ्नो भाषा चाहिँ जान्यो भने आफूलाई बुझ्न पनि सजिलो हुन्छ, आफ्नो कल्चर थाहा पाउन पनि सजिलो हुन्छ, आफ्नो इतिहास आफूलाई बुझ्नै सजिलो हुन्छ. मेन त जब आफूलाई नै बुझिँदैन भने अरूलाई बुझ्न अब एकदम गाह्रो हुन्छ जस्तो लाग्छ मलाई. अल जजिरालाई दिएको अन्तर्वार्तामा सर्भाइभल इन्टरनेसनलका निर्देशक अनि अनुसन्धानकर्ता फियोना वाटसन पनि भाषा संरक्षण सम्बन्धी यस्तै विचार राख्नुहुन्छ. उहाँ भन्नुहुन्छ जो कसैको लागि सबैभन्दा ठुलो मानवाधिकार भनेको स्वाधीनता हो. यो आफ्नो इच्छा अनुसार बाँच्न पाउने अधिकार हो र भाषा यो अधिकार र इच्छा आकाङ्क्षाको मुख्य अंश हो. सर्भाइभल इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा जनजातीय आदिवासीका हकहितका लागि आवाज उठाउने स्वतन्त्र गैर सरकारी संस्था हो. अनुसन्धानकर्ता फियोना वाटसन विस्तार गर्नुहुन्छ. म उहाँको भनाइलाई यहाँ उद्धृत गर्छु. भाषा चिनारीको एउटा अङ्ग पनि हो. जो कोहीको लागि पनि यसको मतलब के हुन्छ भने जब भाषा हराएर जान्छ तपाईँको ऐतिहासिक र भौगोलिक सान्दर्भिकता पनि हराएर जान्छ. आदिवासी जनजातिसँग गजबको ज्ञान हुन्छ. उनीहरू वनस्पति विज्ञ, जीव विज्ञ अनि हिलर चिकित्सक पनि हुन्. उनीहरूसँग प्रकृति सम्बन्धी ज्ञानको भण्डार हुन्छ. अनि भाषा हाम्रो भविष्य ग्रह र विज्ञानको लागि अत्यन्त महत्त्वपूर्ण हुन सक्छ. उदाहरणको लागि इन्विटहरूसँग हिउँलाई जनाउने धेरै शब्दहरू छन् किनकि उनीहरू एउटा कुशल अवलोकनकर्ता हुन्. हुन पनि पर्यो किनकि उनीहरूको जीवन त्यसमा भर पर्छ. इन्विट भनेर यहाँ फियोनाले आर्टिक क्षेत्रको ग्रिनल्यान्ड,
क्यानाडा र अलास्कामा बसोबास गर्ने आदिवासीलाई उल्लेख गर्नुभएको उहाँ भन्नुहुन्छ उनीहरूलाई हिउँलाई कुन खालको हो भनेर एकदमै विशिष्ट तरिकाले वर्गीकृत गर्न सक्छन् जसले गर्दा कुन ठाउँमा शिकार गर्ने कहाँ सुरक्षित छ कहाँ खतरा छ भन्ने कुरालाई असर गर्छ उहाँ तर्क गर्नुहुन्छ यस्ता एकदमै विस्तृत ज्ञानहरू त्यहाँ बस्ने बाहेक अरूलाई थाहा नहुने हुनाले ध्रुवीय क्षेत्रमा जमेको हिउँ पग्लने प्रक्रिया र जलवायु परिवर्तनको अध्ययन गर्न यस्ता सूक्ष्म विवरणहरू वैज्ञानिकहरूको लागि धेरै महत्त्वपूर्ण हुन सक्छन् मानवीय कारणले द्रुत गति लिएको जलवायु परिवर्तन आजको एउटा गम्भीर समस्या हो तपाईँले डिस्टोपियन साइफाई फिल्म हेर्नुभयो या कथा पढ्नुभयो भने प्रायःजसो सबै कथाको पृष्ठभूमिमा जलवायु परिवर्तनले पृथ्वीलाई तहस नहस पारेको पाउनुहुनेछ प्रकृतिसँग नजिक सम्बन्ध राख्ने आदिवासीहरू अहिले ब्राजिलदेखि उत्तर अमेरिकासम्म जलवायु परिवर्तन रोक्न पुँजीवादी सरकारहरूसँग आन्दोलन गरिरहेको अवस्था छ फ्युना वाटसनले भन्नुभएको जस्तै चाहे त्यो हिमाली भेकको आदिवासी होस् या अमेजन फरेस्टका उनीहरूको प्रकृति सम्बन्धी ज्ञानसँग जोडिएको भाषाबाट पक्कै पनि फाइदा लिन सकिन्छ कसैले तर्क गर्लान् एउटै भाषा बोले सम्पर्क गर्न सजिलो हुन्छ धेरै भाषा बोल्दा सम्पर्क गर्न गाह्रो हुने भाषा जोगाउन धेरै स्रोत साधन लाग्ने आदि इत्यादि मेरी तर्क गर्नुहुन्छ सबैले एउटै धर्म माने सजिलो हुन्छ त्यही भएर धर्म परिवर्तन गर भनेर त भन्दैनौ नि It's hard today it's hard to talk about languages without also talking about politics and economics. One would think that well a language is just something somebody speaks. Why not speak a language more people speak? Well like you wouldn't ask someone to convert a religion because it's simply more convenient. Mary Thaut, London ko SOAS School of Oriental and African Studies ma भाषा डकुमेन्टेसन अनि डिस्क्रिप्सन कार्यक्रम गर्नुहुन्छ भाषा भेष नृत्य भनेको मान्छेको संस्कारको अभिन्न अङ्ग हो हामी कसैलाई पनि यी कुरा सुविधा या आर्थिक सहजताको कारणले बदल्नुपर्छ भनेर त भन्दैनौँ नि भाषा पनि त्यस्तै हो भाषा मान्छेको पहिचानको अभिन्न अङ्ग भएको र यसलाई छिन्नु उहाँ सांस्कृतिक संहारसँग तुलना गर्नुहुन्छ language clothing dance government practices these are this is cultural practices are part of a person's culture you don't simply ask a person to change because it's more convenient or it's more economically feasible if you went to any country and said everyone you now speak english well that you would have outroars. If you went to another country, so everyone, you're now Christians. It would be the same type of cultural genocide to get rid of a major part of a person's identity. यी कुराहरूले भाषाले एउटा समाजलाई प्राकृतिक विज्ञान सम्बन्धी ज्ञान जीवनयापन गर्ने कुशलता पहिचान संस्कृति संसारलाई हेर्ने दृष्टिकोण र परिदृश्यहरू प्रदान गर्छ भनेर देखाउँछ मलाई लाग्छ यी कारणहरूले गर्दा भाषा जोगाउन धेरै आवश्यक छ भन्ने कुरामा हामीहरू सबै सहमत छौँ मलाई के पनि लाग्छ भने भाषाहरू लोप हुने क्रम बढिरहेको अवस्थामा अहिलेसम्म भइआएको भाषा सम्बन्धी सङ्घर्ष र आन्दोलनलाई निरन्तरता दिन पनि उत्तिकै आवश्यक छ भाषा सम्बन्धी आन्दोलन नयाँ कुरा होइन मेरो आफ्नै लिम्बू समुदायमा श्रीजङ्गा सिंह थेवे लिम्बूले 278 वर्ष अघि भाषा संरक्षण र सम्वर्धन गरेको कारणले सिक्किममा शहीद हुनु पर्यो पछि आएर इमान सिंह चेम्जोङ र अझ रिसेन्टली पद्मरत्न तुलाधर बैरागी काइलाहरूले आदिवासी जनजातिका भाषा आन्दोलनमा धेरै योगदान दिनुभएको छ यहाँ पनि म तपाईँहरू सामु आफ्नो विचार राख्न चाहन्छु कि म नेपाल भाषा मङ्का खलकको अध्यक्ष छु त्यस नेपाल भाषा मङ्का खलकको उद्देश्य हो आफ्नो भाषाको विकास गर्नु आफ्नो साहित्यको सेवा गर्नु आफ्नो संस्कृतिको रक्षा गर्नु नेपालमा मात्र नभई विश्वभरि भाषा सम्बन्धी खोज अनुसन्धान अनि संरक्षणका लागि कामहरू भइरहेका छन् संसारका प्रायःजसो सबै भाषा सम्बन्धी आन्दोलनहरूलाई तपाईँले नियालेर हेर्नुभयो भने यी आन्दोलनकारीहरूले एउटा सामूहिक अनुभव बाँटेको पाउनुहुनेछ
सत्ता शक्ति उपनिवेशी आन्तरिक उपनिवेशी रङ्गभेदी अनि निरङ्कुश शासकहरूद्वारा गरिएको दमन उत्पीडन उपेक्षा शोषण अनि विभेद। यस अर्थमा हामी के पनि भन्न सक्छौँ भने भाषा सङ्घर्ष भनेको भाषा विशेषका लागि मात्र नभई समानता समान प्रतिनिधित्व आत्मसम्मान र हक अधिकारको लागि पनि हो। आजको स्थितिलाई हेरेर भविष्यमा भाषाहरूको अवस्था कस्तो रहनेछ त? सन् 2015 कोलम्बिया विश्वविद्यालयका प्राध्यापक भाषाविद जोन एच मेक्रोटरले एउटा निबन्ध लेख्नुभएको थियो, वाट द वर्ल्ड विल स्पिक इन 2115। उनी भन्छन्, भविष्यमा यात्रा गर्ने हो भने ती यात्रीले दुई कुरा आजभन्दा धेरै फरक पाउनेछन्। म उहाँलाई फेरि उद्धृत गर्छु, एक, त्यस बेला धेरै थोरै भाषाहरू हुनेछन्। दोस्रो, भाषाहरू आजको तुलनामा कम जटिल हुनेछन्, विशेष गरी लेखाइभन्दा बोलाइको हिसाबले। जोन भन्छन्, ठुलो सङ्ख्यामा बोलिने भाषाहरू रहने तर सानो सीमित समुदायमा बोलिने भाषाहरूलाई धेरै गाह्रो हुनेछ। विश्वव्यापी रूपमा अङ्ग्रेजी भाषालाई सार्वजनिक भाषा अर्थात् लिङ्गुवा फ्रान्काको रूपमा प्रयोग गरिने भए पनि अङ्ग्रेजी भाषा एकमात्र भाषाको रूपमा स्थापित हुने भएलाई भने उनी अपरिपक्व मान्छन्। अङ्ग्रेजी भाषा विस्तार हुनु भनेको स्थानीय क्षेत्रभन्दा बाहिरी संसारसँग सम्बन्ध राख्नको लागि बढी प्रयोग हुने विश्वास राख्छन्। उनी भन्छन्, सन् 1115 पृथ्वीमा भएका हाल 6000 भाषाहरूमध्ये करिब 600 मात्र भाषाहरू रहने सम्भावना छ। युनेस्को अध्ययन र अनुसन्धान पनि त्यति आशावादी छैन। युनेस्को तथ्याङ्क अनुसार हाल करिब 3000 भाषाहरू लोप हुने अवस्थामा छ भने प्रत्येक दुई हप्तामा एउटा भाषा लोप भइरहेको अवस्था छ। स्मरण रहोस्, युनेस्कोले भाषाको जोखिम अवस्थालाई विभिन्न श्रेणीमा वर्गीकरण गरेको छ। यसको पूर्ण विवरण भएको लिङ्कको लागि यस एपिसोडको ट्रान्सक्रिप्टसँगै अन्तरिक्षको वेबसाइटमा पाउनुहुनेछ। मैले आजको हाम्रो पाहुनाहरूलाई सोधेको थिएँ, भाषाको या तपाईँको आफ्नो मातृभाषाको भविष्य कस्तो देख्नुहुन्छ भनेर। पछिल्लो जेनेरेसन चाहिँ अलिकति यसमा चाहिँ कमै भन न नेपाली भाषै बढी बोल्छ अनि त्यसले गर्दा लिम्बू भाषा चाहिँ एकदम कमी हुँदै आएको छ। अनि पछिल्लो टाइम चाहिँ यो अब आफ्नो मातृभाषामा शिक्षा दिने जब यो सिस्टम सुरु भयो, यो 55 सालदेखि सुरु भएको यो चाहिँ प्राइमरी लेभलसम्म चाहिँ आफ्नै मातृभाषाबाट चाहिँ पढ्न पाउने। अनि तर त्यसमा चाहिँ के छ भने त्यो नेपाली बुकलाई नै ट्रान्सलेट मात्रै भाषा मात्रै ट्रान्सलेट गरिएको छ, तर त्यहाँभित्रको कन्टेन्ट चाहिँ फेरि जस्ताको तस्तै छ क्या। त्यहाँ न आफ्नै कुरा छ, आफ्नै कुरा आफैले भोगेको आफ्नो गाउँको कुरा आफ्नो धर्म आफ्नो इतिहासको कुरा भए पो अलिकति इन्ट्रेस्ट हुन्छ होला त। तर फेरि त्यही कन्टेन्ट भाषा मात्रै चेन्ज हुँदा अलिकति त्यति धेरै इन्ट्रेस्ट नभएको देखियो अनि त्यति प्रभावकारी नभएको पनि देखियो। अर्कोतर्फ चाहिँ अब त्यो यो पञ्चायतकालमा चाहिँ लगभग 20-30 वर्ष पञ्चायतकालले चाहिँ त्यो 30 वर्ष अनि थप बहुदल आइसकेपछि पनि 56 सालसम्म त्यो पुरानै कोर्स त्यो पाठ्यक्रम पढाइ हुन्थ्यो। त्यसले गर्दा चाहिँ त्यो अब 30 वर्ष भनेपछि त दुईवटा जेनेरेसन भनौँ न कम्प्लिटली तिनवटा जेनेरेसन लगभग चाहिँ त्यो भाषा खस नेपाली भाषाको बुक पढेपछि चाहिँ त्यो पुरै नै अब त्यसले आफ्नो भाषाप्रति आफ्नो भाषासँग एक खालको डिट्याचै गरिसकेको अवस्था भयो। अनि अहिलेको जेनेरेसनलाई चाहिँ नेपाली मात्रै आउँछ आफ्नो भाषा आउँदैन, त्यो भएर फेरि लिम्बू भाषा सिक्न चाहिँ फेरि त्यति नै गाह्रो अवस्था चाहिँ छ। उहाँ हुनुहुन्थ्यो कलाकार मेख लिम्बू। भाषाविद मेरीको पनि अनुमान त्यति फरक छैन। उहाँ कुनै पनि सामाजिक सरोकारका विषयलाई पुँजीवादको सन्दर्भसँग नजोडी विश्लेषण गर्न गाह्रो हुने तर्क गर्नुहुन्छ। पुँजीवादको विश्वव्यापी अतिक्रमण भइरहेको अवस्थामा भाषाहरूको भविष्य धेरै नाजुक देख्नुहुन्छ। पुँजीवादी धारणामा संस्कार परम्परालाई एउटा महँगो कुराको रूपमा लिइने हुँदा अर्को भाषामा भन्नुपर्दा यसको संरक्षण सम्वर्धनमा अनावश्यक पुँजी खर्च हुने सोच हावी हुँदा पुँजीवादी समाजमा भाषा संस्कृति परम्पराको स्थान बलियो नहुने मत राख्नुहुन्छ। I fear for the worst because there's an idea that cultural heritage is costly.
Therefore, in order to have economic progress, you have to abandon cultural heritage. But then, what is money without a quality of life? And it's your cultural heritage that brings that quality of life. There have been many studies in the Americas, like in Canada, North America, where these populations, the native, Amerindian indigenous populations, who were forcibly taken away from their parents, who were put in boarding schools, who were beaten if they spoke their native languages. They have health problems. The human brain and body can't survive being stripped of its identity. And people who do lose their native languages do have a tendency to have higher substance abuse rates and higher cases of depression and anxiety, trying to negotiate where they exist in society, and that's difficult. केही साता अघि नेपाल भाषाको रञ्जना लिपिमा कार्यशाला चलाइराख्नु भएको अवस्थामा लन्डन पासा पुचा गुठीका अध्यक्षसँग यही विषयमा सानो कुराकानी गरेका थियौँ. मेरो नाम संयुक्त श्रेष्ठ हो. मुख्यतः म एउटा कलाकार नै हो, फिल्म मेकर, एनिमेटर, अथर र चाहिँ मेनली आर्टिस्ट. अहिले चाहिँ हालको लागि चाहिँ म लन्डनको पासा पुचा गुठी युकेको चाहिँ लन्डन च्याप्टरको चाहिँ म प्रेसिडेन्ट हो होइन. मेरो मातृभाषा चाहिँ नेपाल भाषा हो होइन. यसको भविष्य चाहिँ खासमा त्यस्तो भविष्य चाहिँ यसको छ नै भन्ने पनि अलिक गाह्रो छ खास भन्यो भने. यसको कुनै भविष्य छ भन्नुलाई पनि त्यो चाहिँ के हेरेर भन्दाखेरि यसमा चाहिँ अब चाहिँ ऐतिहासिक रूपमा चाहिँ यसको जुन किसिमबाट जुन चाहिँ दबाब र उसबाट चाहिँ यो भएर आयो र अहिलेको समकालीन अवस्थामा आएर चाहिँ जुन अवस्थामा छ यो खासमा अहिले जसरी चाहिँ सिक्ने बोल्ने यसको लागि चाहिँ ठाउँहरू छैन, एकदम चाहिँ व्यवस्थित चाहिँ यसको शैक्षिक उसमा चाहिँ छैन, यो आइसकेको छैन होइन. हाम्रो आफ्नै देशमा पनि जुन देशमा चाहिँ यो जन्मेको हो यो भाषा बाहिरबाट त आश पनि गर्न सकिँदैन होइन, गर्न पनि भएन. आफ्नै देशमा चाहिँ यो वञ्चित भाषा भएको हुनाले अहिले पनि शैक्षिक र एउटा राजनीतिक उसबाट पनि यसको भविष्य चाहिँ सुनिश्चित छैन होइन, निश्चय पनि छैन यो. त त्यसको लागि यसको चाहिँ केही भविष्य यसको केही होला कि र केही समस्या मात्र भए पनि यसले अलिकति निरन्तरता पाउला कि भनेर चाहिँ मान्छेहरू चलिरहेको मात्र हो होइन, यस यो भाषालाई माया गर्नेहरू. तर खासै भन्ने हो भने आउने पुस्ताले यसलाई हुन्छ नि एकदम चाहिँ राम्ररी नअँगालिसकेको हुनाले चाहिँ यसको भविष्य छ भनेर चाहिँ म किटान गरेर चाहिँ भन्न सक्दिनँ त्यतिसम्म. यी प्रतिक्रियाहरूलाई सारांशमा यसो भन्दा फरक नपर्ला. ऐतिहासिक दमन अनि उपेक्षाको फलस्वरूप आज आएर नयाँ पुस्ताले मातृभाषा नअँगालेको, नसिकेको वा रुचि नदेखाएको अवस्था, मातृभाषा सिक्न सिकाउन अनुकूल वातावरण तयार गर्न असक्षम या अनिच्छुक भएको सरकार र पुँजीवादी माहौल इत्यादिले भाषाको भविष्यलाई नकारात्मक प्रभाव पारिरहेको र पार्नेछ. यद्यपि सबै जानकारहरूको विचार यही भन्ने होइन. प्रोफेसर मारोहाङ लिम्बू यसमा फरक मत राख्नुहुन्छ. अहिले संसारमा रहेको होइन जुन चाहिँ कि इन्डेन्जर कन्डिसनमा रहेको भाषाहरू छन् त्यहाँको गभर्मेन्टले चाहिँ रोल प्ले पक्कै पनि गर्छ. अब त जहीँ पनि डेमोक्रेसी नै छ क्या, तपाईँको त्यो जुन छ नि एउटा म चाहिँ यस्तो शासक हो कि जहाँ चाहिँ म सबै कुरा चाहिँ डिस्ट्रोय गरेर र म मात्रै बाँच्छु भन्नेहरू छ. अब अलमोस्ट सिद्धिन्छन् धेरै मान्छेहरू. अब इन्स्टिट्युसनहरूमा चाहिँ एकदम अरू अरू भाषालाई इम्पावर गर्ने जति धेरै भाषा जान्यो त्यति धेरै मान्छेमा कि त डाइनामिजम डाइनामिक भएर जान्छ, त्यति क्रिएटिभ हुन्छ, त्यति कन्स्ट्रक्टिभ भएर जान्छ भन्ने छ होइन. त्यसले गर्दा कि भाषा चाहिँ त्यसरी चाहिँ जाँदैन. नेपालमा लिम्बू अथवा म भन्छु कि हाम्रो याथुङ भाषा एक दुईवटा कन्डिसनमा लोप हुन्छ तर त्यो डकुमेन्टेसन त जहिले तहिले हुन्छ होइन. नेपाललाई इन्डियाले लग्यो भने गाभ्यो भने जस्तो सिक्किम जस्तो र भोलि त्यहाँको भाषा जम्मैलाई खतम पार्ने भयो भने नेपाली के अरे हाम्रो याथुङ भाषा चाहिँ लोप भएर जानु सक्छ. तर यदि चाहिँ हाम्रो नेपाल चाहिँ नेपालै रहिरह्यो, इन्डिया इन्डिया नै रहिरह्यो, त्यो हिसाबले हो भने चाहिँ हाम्रो भाषाहरू हाम्रो संस्कृतिहरू चाहिँ कहिले हराएर जाँदैनन्. भनेपछि राजनीतिक भौगोलिक अवस्थामा नकारात्मक परिवर्तन नआए
तपाईं आशावादी हुनुहुन्छ कि अबको 2-300 वर्षमा पनि अहिलेसम्म संरक्षित भइआएको भाषाहरू जीवित नै भइराख्ने छन् भनेर? त्यो चाहिँ हो, त्यो चाहिँ म त्यो छु होइन। कहिले कहिले चाहिँ हुन त म अब कहिले कहिले उल्टो पाल्टो पनि सोध्छु होइन। अब ग्रेटर नेपालको कन्सेप्टमा चाहिँ कालिम्पोङ, दार्जिलिङ र सिक्किम अब नेपालमा चाँडै गाभिने भनेर न्युज पनि मैले पढेको थिएँ क्या। मलाई त साह्रै दुःख लाग्यो। त्यस्तो भयो भने त अरू केपी ओलीहरूले, अरू प्रचण्डहरूले होइन हामीलाई त्यो हायर एजुकेसन लिम्बू स्टडिजमा दिँदैन। त्यहाँ त त्यो त त्यहीँ हुनुपर्छ, त्यो त त्यो त त्यहीँ हुनुपर्छ त्यहाँ। त्यो त यता ल्याउनु भने यता हो भने त बर्बाद हुन्छ। अनि अनि मलाई भित्र लागेको थियो क्या होइन, न न न त्यो हुनु हुँदैन भनेर। स्मरण रहोस्, उहाँले हायर एजुकेसन भनेर सिक्किममा लिम्बू भाषाको स्नातकोत्तरसम्म पढाइ हुने व्यवस्थालाई सङ्केत गर्नुभएको हो। अम्बो के त, भविष्यमा हामी कसरी अगाडि बढ्ने? नेपालको नयाँ सङ्घीय संविधानले भाषा सम्बन्धी मागहरू पुरा गरिसकेको हुनाले यी सङ्घर्षको कुरा गर्न औचित्य छैन भन्नेहरू पनि छन्। हो, अहिले सबै मातृभाषा राष्ट्रभाषा हुने संविधानमा उल्लेख छ। कतिपय सांसदहरू मातृभाषामा शपथ खाएको पनि देख्यौँ। मातृभाषालाई जोगाउन विद्यालयमा पठन पाठन गरिने पनि योजना बनाइयो। तर 22 वर्षसम्ममा पनि मेलम्चीको पानी ल्याउन नसक्ने हाम्रो नेपालमा सरकारी तहबाट आवश्यक स्रोत साधन उपलब्ध नहुँदा यस योजनालाई कार्यान्वयन गर्ने हैसियत र इच्छाशक्ति शासन वर्गले नराखेको महसुस हुन्छ। यी बाधा अडचनहरूलाई सामना गर्नको लागि राजनीतिक पहल सँगसँगै हामीले सामाजिक, सांस्कृतिक अनि मनोवैज्ञानिक तरिकाले पनि पहल गर्न आवश्यक देखिन्छ। कुनै पनि बिमारको उपचार गर्न पहिला बिमारी छ भनेर स्वीकार गरेपछि मात्र उपचारको प्रक्रिया, अर्थात् डाक्टर लिम्बूको भाषामा भन्दा माङ्गेना, एउटा हिलिङ प्रोसेस अगाडि बढाउन सकिन्छ। यो हिलिङ प्रोसेस चाहिँ के हुनु पर्यो भने जस्तो योभन्दा पहिले होइन हाम्रो याथुङहरूलाई भनेपछि पेन कसको छ, सफरिङ कसको छ भन्दाखेरि हाम्रो माइनोरिटीहरूलाई चाहिँ गरियो होइन। अब यो मोमेन्ट भनेको चाहिँ यसलाई चाहिँ एउटा हिलिङ मोमेन्ट हो, यसलाई चाहिँ हामीले हिल गर्नुपर्छ। हिल गर्ने वेजहरू के हो त भनेपछि त्यही हो, हामी डिबेटमा आउनु पर्यो, डिस्कसनमा आउनु पर्यो, नेगोसिएसनमा आउनु पर्यो। तपाईँले अघि हामी इम्प्लाइ गर्नुभयो जस्तो त्यो पेनमा रहेको भनेको, अब त्यो भनेको चाहिँ हामी इन्डिजिनस पिपल र याक्थुङहरू मात्रै होइनौँ क्या। त्यहाँ त्यहाँ चाहिँ हाम्रो खस आर्यन दाजुभाइ दिदीबहिनीहरू होइन गरिबहरू छन् नि, उनीहरू पनि छन् होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले आएर पहिले फिजिकली तपाईँले ह्युमिलिएट गरेको, डोमिनेट गरेको, क्याप्चर गरेको, टर्चर गरेको, एक्सिक्युट गरेको, देशबाट चाहिँ देश निकाल गरिएको सन्ततिहरू र अहिलेको पेन भनेको जुन एउटा मैले अघि भने मोर लाइक साइकोलोजिकल पेन छ र तपाईँको भर्बल पेन छ, भर्बल अब्युज छ। लिम्बू भाषामा माङ्गेनाको अर्थ शिर उठाउनुहुन्छ। यही विषय वरिपरि रहेर 2017 साहित्यकार युग पाठकले माङ्गेना नेपाल मन्थन नामक गैर आख्यान किताब लेख्नुभएको थियो। उहाँले सेतोपाटी पत्रिकालाई दिनुभएको अन्तर्वार्ताको सानो अंश म यहाँ उद्धृत गर्छु। उहाँ भन्नुहुन्छ, हामी कहाँ सांस्कृतिक हिसाबले विभिन्न समुदाय उपेक्षित भएका छन्, वर्ण व्यवस्थाका हिसाबले दलितहरू उपेक्षित भएका छन्, कैयौँ सन्दर्भमा एक थरी बाहुनहरू अर्को थरी बाहुनको उपेक्षामा परेका छन्, किसान मजदुर राज्यको उपेक्षामा परेका छन्। यस्तो विभेदयुक्त हाम्रो सांस्कृतिक राजनैतिक विरासत छ जहाँ धेरै मानिसको शिर झुकेको छ। यसरी धेरै मानिसको शिर झुके समाजको प्रगति हुँदैन भन्ने हाम्रो देशको इतिहासले देखाएको छ। त्यसैले समाजको प्रगतिको निमित्त यी समुदायका मानिसहरूको शिर उठाउन जरुरी छ। मैले यो किताबमा यिनै प्रश्नहरूमाथि काम गर्ने प्रयास गरेको छु, त्यसैले किताबको नाम माङ्गेना राखेको हुँ। केही साथीभाइहरू आदिवासी, मधेसी, दलित, महिला अनि उत्पीडित समूहको पहिचान, सङ्घर्ष र आन्दोलनले समाजमा विभाजन र साम्प्रदायिक दङ्गा ल्याउन सक्ने आधारहीन कुरा पनि गर्छन्। यो कुरालाई मैले भन्दा पनि अझ राम्ररी आजभन्दा 33 वर्ष अगाडि नै पद्मरत्न तुलाधरले यसरी तर्क गर्नुभएको थियो। त्यो अङ्ग्रेजी गीतको कार्यक्रम कसको लागि,
त्यहाँ अङ्ग्रेजी गीत बजाइन्छ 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 बजाइराखेको छ, तर तामाङ भाषाबाट उनीहरू दुईवटा गीत बजाउँदैनन्, गुरुङ भाषाबाट दुईवटा गीत बजाउँदैनन्, मैथिली भाषाबाट दुईवटा गीत बजाउँदैन भने साम्प्रदायिक को हो? म भन्दछु साम्प्रदायिक रेडियो नेपाल हो, साम्प्रदायिक श्री पाँचको सरकार हो। स्मरण रहोस्, मानव सभ्यतामा कुनै पनि शोषक वर्गले शोषित वर्गलाई दया मायाले स्वतन्त्रता स्वाधीनता र अधिकार दिएको इतिहास छैन। यसको विपरीत अहिलेसम्म आएका परिवर्तन स्वतन्त्रता अनि अधिकारहरू समाजका सीमान्तकृत वर्गको सङ्घर्षको उपज हो। अर्कथरी तर्क गर्छन्, त्यो पहिलेको समय नै त्यस्तो थियो, संसारभरि त्यस्ता मानव अधिकार विरोधी कामहरू सबै ठाउँमा भएका थिए। त्यसैले यी ऐतिहासिक घटनाक्रमहरूलाई बिर्सनु र कुरा नउठाउनु अर्को गल्ती हुनेछ। मानव सभ्यताको इतिहास हेर्ने हो भने हामी हाम्रो स्मरण शक्तिले थोरै काम गर्ने र फेरि फेरि त्यही गल्ती दोहोऱ्याउने प्रबल सम्भावना भएकोले सीमान्तकृत समूहहरूको पक्षमा आवाज उठाउन बहस गर्न नबिर्सिँदा समाजलाई समान र न्यायसङ्गत बनाउन मद्दत पुग्छ। भाषा एउटा जीवित अनि आवश्यकता अनुसार समयअनुसार निरन्तर परिवर्तन भएको भइरहेको अनि भइरहने कुरा हो। तपाईँ हामीले बोल्ने नेपाली अङ्ग्रेजी मैथिली नेवारी गुरुङ मगर थारू धिमाल राई लिम्बू सबै भाषाहरू परिवर्तन हुँदै आजको रूपमा आएका हुन्। भनिन्छ नि चेन्ज इज दि ओन्ली कन्स्टन्ट, परिवर्तन एकमात्र अपरिवर्तनशील कुरा हो। हाम्रो संस्कार हाम्रो भाषा समयअनुसार परिवर्तन भइरहनेछ, तर कुरा यति हो परिवर्तन हुनको लागि बाँच्नु चाहिँ पर्यो अनि चुनौतीहरू पनि हामी रहेसम्म आइरहनेछन्। फरक यति हो कि चुनौतीहरूले अर्को कुनै रूप लिएर आउनेछन् र ती अर्को रूप लिएर आएका चुनौतीहरूको लागि हामीले पनि आफ्नो सङ्घर्ष र सामना गर्ने नीतिमा परिवर्तन ल्याउन जरुरी हुन्छ। शायद मांग लगन न्यायिक संघर्ष से जरूर अपन मुकाम पर पहुंचते। जोश बाकी छे, जोश बाकी छे। आजको परिप्रेक्ष्यमा हामीले सरकारलाई भाषा सिक्न सिकाउन उचित स्रोत साधन उपलब्ध गराउन दबाब दिन जरुरी छ। बालबालिकालाई सानैदेखि मातृभाषा बोल्न हौसला दिने र अरूको मातृभाषाको कदर गर्ने संस्कृति बढाउन जरुरी छ। पूर्वी पहाडी नेपालमा त्यहाँका आदिवासीहरूले सयौँ वर्षदेखि एकअर्काको संस्कृति र भाषा साटासाट गर्दै आएको सुनिन्छ। उदाहरणको लागि मेरो बाबाको अनुसार पान्थरको ताङलेपामा हुर्किनु भएको मेरो बोजूले बान्तावा राई र लिम्बू भाषा उत्तुकै बोल्नुहुन्थ्यो अरे। त्यहाँका राई र लिम्बूले एकअर्काको भाषा आफ्नै सरह बोल्थे। त्यस्तै उदाहरण देशको अन्य भागहरूमा पनि छन्। विडम्बनाको कुरा, आजको यो उदारवादी समाजमा भने अरूको भाषालाई गिज्याउने जिस्क्याउने अरिपक्क व्यवहार भएको सुन्दा दुःख लाग्छ। अरूको त के कुरा, पढेका भनाउँदा शिक्षकहरूले पनि बालबालिकाको मातृभाषाको नामलाई उल्टो सुल्टो पारेर बोलाइदिने गर्दा केटाकेटीमा हीनता बोध हुने सम्भावना बढी हुन्छ। केही साता अघि मात्र कान्तिपुर पत्रिकामा साङ्मो योन्जन तामाङको नामसँग के को हाँसो भन्ने लेखमा उनी स्वयं लगायत अरूको अनुभव सुन्दा दुःख लाग्यो र सीमान्तकृत समुदायहरूको भाषिक आन्दोलन अझै ताजै रहेको महसुस गरे। यदि तपाईँ आफ्नो मातृभाषा बोल्न अप्ठ्यारो मान्नुहुन्छ भने त्यो तपाईँको समस्या हो, तर तपाईँले आफ्नो मातृभाषी बोल्दा कसैले आँखा तर्छ या गिज्याउँछ भने त्यो उसको चेतनाको प्रतिबिम्ब मात्र होइन, त्यो एउटा हेट क्राइम पनि हो। हेर्नुहोस्, युके अमेरिका जाँदा हामी अङ्ग्रेजी सिक्छौँ, कोरिया जाँदा कोरियन, खाडी मुलुकमा अरबी सिक्छौँ भनेपछि आर्थिक लाभको लागि त हामी भाषा सिक्न हिचकिचाउँदैन रहेछ त। तर 20-30 वर्षदेखि बसेको नेवारी बस्तीमा नेपाल भाषा सिक्न किन चासो नदिने? या भनौँ, वर्षौँअघि पहाडबाट झरेर मधेसमा जमिनदार भएर बस्दा हुने तर आफ्नो वरिपरि बोल्ने थारू मैथिली भोजपुरी बज्जिका उर्दू अवधिलाई कुनै चासै नदिने?
मान्छेले एक भन्दा बढी भाषा बोल्नु एकदम सरल कुरा भएको मानिन्छ. यसै सन्दर्भमा मेरी थॉट भन्नुहुन्छ, a bilingual brain is the normal state of the human brain. Humans aren't meant to be monolingual. In fact, it's only in the last couple hundred years where humans have existed monolingually with this idea of one nation, one religion, one language. And there was political campaigns to eliminate all other languages than the national language. And that's only been in the past 200, 300 years. So the human brain isn't meant to be monolingual. There's a saying among some linguists that monolingualism is curable. So monolingualism is curable, learn a language. So this idea of bilingualism is normal, it's natural. It's normal to speak one language in the home and perhaps another language in the market. एक भाषीवादको उपचार गर्न सकिन्छ दोस्रो भाषा सिक्नुस्. मेरी भन्नुहुन्छ, दोभाषी या बहुभाषी दिमाग हुनु मस्तिष्कको सामान्य अवस्था हो र एक भाषीको अवधारणा नयाँ कुरा हो. यो अवधारणा उपनिवेशीहरूले मातृभाषाहरू नष्ट गर्न उपयोग गरेको भनी उल्लेख गर्नुहुन्छ. भविष्य अनि भविष्यवादको कुरा गर्दा मलाई लाग्छ यसमा कला अनि साहित्यले ठुलो भूमिका खेल्न सक्छ. कुनै पनि एक्टिभिजममा, सक्रियतावादमा सङ्गीत, कला र साहित्यको प्रयोग नौलो कुरा भने होइन. तर नेपाली साहित्यमा इन्डिजिनस फ्युचरिज्म अर्थात् आदिवासी भविष्यवाद, अब यो त परै जाओस्, साइन्स फिक्सन सम्बन्धी पनि एकदमै थोरै या न्यून काम भएका छन्. यदि साहित्यमा कलम चलाउने या चलचित्रमा काम गर्ने दिदीबहिनी, दाजुभाइ कसैले यो पडकास्ट सुनिराख्नु भएको छ भने प्लिज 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 तपाईँहरूले यो विधामा योगदान दिनुभयो भने भविष्यका वैज्ञानिक, सर्जक, अन्वेषक अनि एक्टिभिस्टहरूले तपाईँलाई मुरीका मुरी धन्यवाद दिनेछन्. र अर्को कुरा, यदि तपाईँले आफ्नो साइन्स फिक्सन, स्पेक्युलेटिभ फिक्सनमा लघुकथा लेख्नु भएको छ भने र लेख्नुभयो भने प्लिज हामीलाई इमेल पठाउनुहोला. हामीलाई राम्रो लाग्यो, अवश्य पनि यो पडकास्टमा प्रस्तुत गर्नेछौँ. भविष्यको लागि हामीले गर्नु सक्ने अर्को काम भनेको मातृभाषालाई टेक्नोलोजीसँग समीकरण गर्दै लैजाने हो. यसको अर्थ भाषालाई टेक्नोलोजीसँग सुहाउँदो होइन कि त्यसको विपरीत भाषालाई अनुकूल टेक्नोलोजी विकास विस्तार गर्दै लानु जरुरी छ. अझ लिखित रूपमा भन्दा पनि साउन्ड एन्ड इमेज, ध्वनि र दृश्य सम्बन्धी टेक्नोलोजीमा विकास भए भाषा बाँचिरहने प्रबल सम्भावना हुन्छ. सन् 1977 नासाले भोयजर 1 र भोयजर 2 नामक दुई अन्तरिक्ष यान प्रक्षेपण गर्यो. यी दुई यानहरू मानव सभ्यताले निर्माण गरेको वस्तुहरूमा अहिलेसम्म सबैभन्दा टाढा 144 एस्ट्रोनोमिकल युनिट अथवा 15.3 अरब किलोमिटर प्रति घन्टा 61,000 किलोमिटरको गतिमा यात्रा गरिरहेको छ. भोयजर 1ले 2012 र भोयजर 2ले 2018 सूर्यको प्रभाव अन्त भई सुरु हुने इन्टरस्टेलर स्पेसमा प्रवेश गर्यो. खगोलविद कार्ल सेगनको सक्रियतामा यी दुवै यानमा गोल्डन रेकर्ड्स जडान गरिएको छ, जसमा तस्बिर, सङ्गीत, विभिन्न आवाजहरू सँगसँगै 55 विभिन्न भाषाहरूमा अभिवादन गरिएको रेकर्ड पनि छ. पृथ्वीवासीहरूबाट शान्तिमय भविष्यको शुभकामना. यी रेकर्डहरू अर्को सभ्यताले पाउने सम्भावना धेरै नभए पनि यो साङ्केतिक अभिव्यक्तिले हाम्रो भाषा अनि विविधताको महत्त्वलाई दर्शाएको छ. म के दोहोऱ्याउन चाहन्छु भने भाषाप्रतिको प्रेम र यसको निमित्त सङ्घर्ष पहिचान, समानता, संस्कृतिको लागि मात्र नभएर मानवको हैसियतले हामी को हौँ भन्ने पनि हो. कल्पना गर्नुहोस् यस्तो भविष्यको जहाँ हामी एकअर्कासँग आफ्नै मातृभाषामा कुरा गरे पनि बायोटेक्नोलोजीको सहायताले गर्दा एकअर्काको मातृभाषा आफ्नै सरह बुझ्छौँ. कल्पना गर्नुहोस् यस्तो भविष्यको जहाँ भिन्नतासँग त्रास होइन उल्लास मनाइन्छ, विविधतालाई छाती खोलेर अङ्गीकार गरिन्छ. कल्पना गर्नुहोस् यस्तो भविष्यको जहाँ अर्को कुनै तारामण्डलमा
तपाईं आफ्नो मातृभाषाको रमाइलो रोचक कुरा अर्को सभ्यतालाई सिकाउनुहुनेछ। हामी जति जति परिदृश्यहरू विस्तृत रूपमा कल्पना गर्न सक्छौँ उति धेरै ती कल्पनाहरू साकार हुने सम्भावना बढ्नेछ। आजको हाम्रो अन्तरिक्षको ताराहरू डाक्टर मारवाङ लिम्बू, कलाकार मेख लिम्बू, तारा मानन्धर, मेरी थट अनि संयुक्त श्रेष्ठलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा सुन्नुभएको डाक्टर लेरा बोरोदिच्कीको लेक्चर टेडेक्सबाट र साष्टमण्डनको अन्तर्वार्ता शैली थम्सनको फिल्म वाइ सेभ अ ल्याङ्ग्वेजबाट लिएको हो। आजको कार्यक्रममा फर्स्टस्केप प्रोडक्सनका राजन श्रेष्ठ र रोहित साक्यको, मनाङ र रञ्जनको जोस बाँकी छ फिचरिङ सिके लाल अनि विश्व साईको फोक सङ्ग्स एन्ड साउन्डस्केप्स फ्रम नेपालबाट पूर्वेली र रियलाइजेसन सङ्गीत तपाईँले सुन्नुभयो। आफ्नो सङ्गीत प्रयोग गर्न अनुमति दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसको अतिरिक्त तपाईँहरूले म्याक्स रिक्टरको अन द नेचर अफ डे लाइट पनि यस कार्यक्रममा सुन्नुभएको थियो। योभन्दा बाहेक अरू सबै सङ्गीत र साउन्ड अन्तरिक्ष टिमले प्रड्युस गरेको हो। अन्तरिक्ष भनेको स्क्रिप्ट सम्पादनमा प्रकाश सुनवार, साउन्ड सम्पादन डिजाइनमा विश्व शाही र म होस्ट र प्रड्युसर सुभाष थेवी लिम्बू। यदि तपाईँहरूलाई यो पडकास्ट राम्रो लाग्यो भने कृपया यसलाई निरन्तरता दिनको लागि डोनेसन दिएर सहयोग गर्नुभयो भने हामी एकदम खुसी हुनेछौँ। अझ सक्नुहुन्छ भने पेट्रियनमा गएर महिनाको $1 भए पनि निरन्तर रूपले सहयोग गर्नुभयो भने हामी अझ खुसी हुनेछौँ। यसको लागि अन्तरिक्षको वेबसाइटमा या फेसबुक पेजमा जानुहोला, जहाँ तपाईँले यस एपिसोडको सम्पूर्ण ट्रान्सक्रिप्ट र फर्दर रिडिङ मेटेरियल्स पनि पाउनुहुनेछ। यदि आर्थिक हैसियतले सहयोग गर्ने स्थितिमा हुनुहुन्न भने पनि ठिकै छ। यस्तो कार्यक्रम मन पराउने आफ्नो परिवार साथीभाइलाई काने खुसी गरिदिनु भए पनि हामी एकदम खुसी। नयाँ एपिसोडको लागि थाहा पाउन सोसल मिडियामा लाइक गर्न नबिर्सिनुहोला। आजको अन्तरिक्ष उडान यहीँ टुङ्ग्याउँछु। धन्यवाद। याम्मु ताँ ध्याङ, तुमेर पछिरो नोगेन।